दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण नेपाल न्यूज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन, प्रमुख विपक्षी काङ्ग्रेसले अचानक संसदको चालु अधिवेशन बन्द गरिएको भन्दै आपत्ति जनाएको छ। सरकारी ठगी प्रकरणमा मोचिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग नछोड्ने काङ्ग्रेसले स्पष्ट गरेको छ। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै काङ्ग्रेसले लगातार संसदमा अवरोध गरेको थियो। त्यही न्यू बनाएर सरकारले आइतबार रातिबाट लागू हुने गरी संसद अधिवेशन अन्त्य गरेको हो। संसदीय अधिवेशन अन्त्य गरेर संसदीय छानबिन समिति बनाउँदाबाट सरकार भागेको आरोप काङ्ग्रेसले लगाएको छ। काङ्ग्रेसले संसदीय समिति मार्फत छानबिन समितिको माग गर्दै एक महिना यतादेखि निरन्तर संसद अवरोध गर्दै आइरहेको थियो। सरकार भने काङ्ग्रेसले सदन चल्न नदिएको आरोप लाग्दै चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। सरकारले वैशाख 2 गते राति 12 बजेदेखि लागू हुने गरी संसदीय अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी ठगीबारे संसदीय छानबिन समिति गठनको दबाब छल्न सरकारले संसदको युदी अधिवेशन अन्त्य गरेको आरोप लगाएका छन्। हामीले उठाएको माग नेपाली काङ्ग्रेसको पार्टीगत नभई लाखौँ सहकारी पीडितको अरबौँ बचत हिनामिनाको विषय रहेको र सभापति शेरबहादुर देउवाले संसदीय दलको बैठकमा भनेका छन्। यस्तो गम्भीर विषयलाई संसदीय छानबिन समिति बनाई यथार्थ विषयवस्तु बाहिर ल्याउन माग गरिरहेकोमा यसलाई सरकारले छल्ने उद्देश्य संसद नै बन्द गर्ने निर्णय गरेको बताएका छन्। यसबाट के पुष्टि हुन्छ भन्दा सरकार सहकारी पीडितको पक्षमा नभएको र सुशासनको पक्ष नरहेको र गैर जिम्मेवारी रूपमा उपस्थित भएको पुष्टि भएको छ। तर काङ्ग्रेस पीडितको पक्षमा सुशासनको पक्षमा दृष्टिपूर्वक अभि उभिएर आवाज उठाइरहनुपर्छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारले प्रशस्त समय हुँदाहुँदै सङ्घीय संसदको चालु अधिवेशन षड्यन्त्रपूर्वक ढङ्गले सदन बन्द गरेको प्रतिक्रिया दिएका छन्। लेखकले भनेका छन्, संसद विपक्षी दलले आम नागरिकसँग प्रत्यक्ष सरकार भएको सहकारीमा बचत हिने हिनामिनामा अचल पचल र ठगी भएको विषय उठाउँदै आएको थियो। उक्त केसमा गृहमन्त्री नै सामेल भएकाले निष्पक्ष र स्वतन्त्र रूपले छानबिन होस् र संसदीय छानबिन समिति बनाइयोस् भन्ने हाम्रो माग थियो। हाम्रो मागदेखि नै सरकार आत्तियो, लेखकले अगाडि भनेका छन्। सरकारले सदनमा बहुसङ्ख्या सदस्यले उठाएको विषयबाट भाग्ने काम गरेको छ। सरकार संसदप्रति उत्तरदायित्व भएन। संसदीय अभ्यासमा आमघात हुने काम सरकारले गरेको छ। एक महिनादेखि हामीले उड्दै आएको विषय हो। यो बिचमा सरकारको गैर जिम्मेवारी र तानाशाहीपन उत्पन्न देखिएको छ। यसको जिम्मेवारी सरकार हो, तर सरकारले समिति बनाउँदाबाट भागेको आरोप काङ्ग्रेसले लगाएको छ। काङ्ग्रेसकी सचेतक सुशीला थिङले आफूहरूले उठाएको छानबिन समिति बनाउनु पर्ने मागबारे सरकारले सदन बन्द गरे पनि आफ्नो अडान यथार्थ रहेको बताएकी हुन्। उनले भनिन्, हामी हाम्रो मागबाट ब्याक हुँदैनौँ। जस्तो सुकै मञ्चबाट पनि हामीले सरकारलाई गृहमन्त्रीको छानबिनको लागि दबाब दिन्छौँ। हामीले समितिको माग गरिरहेको बेलामा सरकारले अधिवेशन नै अन्त्य गर्यो भन्दै बताएकी हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेकपा एमाले र माओवादी केन्द्रले इलाम 2 मा वैशाख 5 गते संयुक्त सभा गर्ने भएका छन्। देउमाई नगरपालिका मङ्गलबारेमा सभा आयोजना गर्न लागि इलाम एमालेको अध्यक्ष उदय राईले जानकारी दिएका हुन्। उक्त सभामा एमाले अध्यक्ष केपी शर्मा ओली सहितका शीर्ष नेताहरू सहभागी हुने कार्यक्रम रहेको छ। राईलाई पार्टीले निर्वाचन क्षेत्रको वस्तुस्थिति र अवस्थाबारे अनुगमन गर्न जिल्ला उपाध्यक्ष उदय राईलाई जिम्मेवारी दिएको छ। उनी अहिले चुनावी प्रचारकै क्रममा रहेका छन्। सभामा एमाले अध्यक्ष केपी ओली, उपप्रधान एवं भौतिक मन्त्री रघुवीर महा सेट लगायतको नेताहरू पुग्ने कार्यक्रम तय भएको स्थानीय कमिटी सदस्य शिवमाया तुहाङले जानकारी दिएकी हुन्। एमाले तुहाङलाई इलामको चुनावी कमान्डर बनाएको छ। उनी गएको चैत 22 गतेदेखि लगातार इलाममै छिन्। सोही सभा सम्बोधन गर्नका लागि प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत लाग्ने तयारी रहेको थियो। तर प्रचण्ड सहभागी हुने वा नहुने बारे तय भइसकेको छैन। आगामी 15 वैशाखमा इलाम 2 मा
उपनिर्वाचन हुँदैछ। 25 वर्षदेखि एमाले जित्दै आएको सो क्षेत्रमा यसपटक पनि जित्ने गरी योजना बनाइएको उनको भनाइरहेको छ। इलाम दुईमा एमाले सुहाङ नेबाङलाई उम्मेदवारी बनाएको छ। सुहाङका बुबा सुभाष नेबाङले लगातार 25 वर्षदेखि यो क्षेत्र जित्दै आएका थिए। उनकै छोरालाई उठाउँदा जित्न सकिने आकलनसहित एमाले 32 वर्षीय सुहाङलाई चुनावी मैदानमा उतारेको हो। एमाले जित्नेमा ढुक्क रहेको बताएकी छिन्। त्यस्तै इलाम दुईमा नेपाली काङ्ग्रेसले डम्बर बहादुर खड्काले उम्मेदवारी बनाएको छ। उनी अघिल्लो निर्वाचनमा पनि उम्मेदवार थिए तर एमालेका सुभाष नेबाङसँग झिनो मतान्तरले हारेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले भने पत्रकार सम्मेलन रहेका मिलन लिम्बुङलाई उम्मेदवारी बनाएको छ। लिम्बु सुरुमा स्वतन्त्र उठ्ने बताए पनि पछि राजस्पा प्रवेश गरेका थिए। त्यस्तै यहाँ 41 घटकको समर्थनसहित पहिचान पक्षधार डकेन्द्र सिंह ठेगीले पनि उम्मेदवारी स्वतन्त्र उम्मेदवारी दिएका छन्। मुडा चुनाव चिन्ह पाएका उनले पनि दलको मत काट्ने अनुमान गरिएको छ। यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन प्रमुख विपक्षी काङ्ग्रेसले अचानक संसदको चालु अधिवेशन बन्द गरिएको भन्दै आपत्ति जनाएको छ। सरकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग नछोड्ने काङ्ग्रेसले स्पष्ट गरेको छ। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै काङ्ग्रेसले लगातार संसदमा अवरोध गरेको थियो। त्यही न्यू बनाएर सरकारले आइतबार रातिबाट लागू हुने गरी संसद अधिवेशन अन्त्य गरेको हो। संसदीय अधिवेशन अन्त्य गरेर संसदीय छानबिन समिति बनाउँदाबाट सरकार भागेको आरोप काङ्ग्रेसले लगाएको छ। काङ्ग्रेसले संसदीय समिति मार्फत छानबिन समितिको माग गर्दै एक महिना यतादेखि निरन्तर संसद अवरोध गर्दै आइरहेको थियो। सरकार भने काङ्ग्रेसले सदन चल्न नदिएको आरोप लाग्दै चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। सरकारले 2 गते राति 12 बजेदेखि लागू हुने गरी संसदीय अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी ठगीबारे संसदीय छानबिन समिति गठनको दबाब छल्न सरकारले संसदको युदी अधिवेशन अन्त्य गरेको आरोप लगाएका छन्। हामीले उठाएको माग नेपाली काङ्ग्रेसको पार्टीगत नभई लाखौँ सहकारी पीडितको अरबौँ बचत हिनामिनाको विषय रहेको र सभापति शेरबहादुर देउवाले संसदीय दलको बैठकमा भनेका छन्। यस्तो गम्भीर विषयलाई संसदीय छानबिन समिति बनाई यथार्थ विषयवस्तु बाहिर ल्याउन माग गरिरहेकोमा यसलाई सरकारले छल्ने उद्देश्य संसद नै बन्द गर्ने निर्णय गरेको बताएका छन्। यसबाट के पुष्टि हुन्छ भन्दा सरकार सहकारी पीडितको पक्षमा नभएको र सुशासनको पक्ष नरहेको र गैर जिम्मेवारी रूपमा प्रस्तुत भएको पुष्टि भएको छ। तर काङ्ग्रेस पीडितको पक्षमा सुशासनको पक्षमा दृष्टिपूर्वक अभि उभिएर आवाज उठाइरहनुपर्छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारले प्रशस्त समय हुँदाहुँदै सङ्घीय संसदको चालु अधिवेशन षड्यन्त्रपूर्वक ढङ्गले सदन बन्द गरेको प्रतिक्रिया दिएका छन्। लेखकले भनेका छन् संसद विपक्षी दलले आम नागरिकसँग प्रत्यक्ष सरकार भएको सहकारीमा बचत हिने हिनामिनामा अचल पचल र ठगी भएको विषय उठाउँदै आएको थियो। उक्त केसमा गृहमन्त्री नै सामेल भएकाले निष्पक्ष र स्वतन्त्र रूपले छानबिन होस् र संसदीय छानबिन समिति बनाइयोस् भन्ने हाम्रो माग थियो। हाम्रो मागदेखि नै सरकार आत्तियो, लेखकले अगाडि भनेका छन्। सरकारले सदनमा बहुसङ्ख्या सदस्यले उठाएको विषयबाट भाग्ने काम गरेको छ। सरकार संसदप्रति उत्तरदायित्व भएन। संसदीय अभ्यासमा आम घात हुने काम सरकारले गरेको छ। एक महिनादेखि हामीले उठ्दै आएको विषय हो। यो बिचमा सरकारको गैर जिम्मेवारी र तानाशाहीपन उत्पन्न देखिएको छ। यसको जिम्मेवारी सरकार हो तर सरकारले समिति बनाउँदाबाट भागेको आरोप काङ्ग्रेसले लगाएको छ। काङ्ग्रेसकी सचेतक सुशीला थिङले आफूहरूले उठाएको छानबिन समिति बनाउनु पर्ने मागबारे सरकारले सदन बन्द गरे पनि आफ्नो अडान यथार्थ रहेको बताएकी हुन्। उनले भनिन्, हामी हाम्रो मागबाट ब्याक हुँदैनौँ। जस्तो सुकै मञ्चबाट पनि हामीले सरकारलाई गृहमन्त्रीको छानबिनको लागि दबाब दिन्छौँ। हामीले समितिको माग गरिरहेको बेलामा सरकारले अधिवेशन नै अन्त्य गर्यो भन्दै बताएकी हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा एमाले र माओवादी केन्द्रले इलाम दुईमा यी 5 गते संयुक्त सभा गर्ने भएका छन्।
देउमाई नगरपालिका मङ्गलबारीमा सभा आयोजना गर्न लागि इलाम एमालेको अध्यक्ष उदय राईले जानकारी दिएका हुन्। उक्त सभामा एमाले अध्यक्ष केपी शर्मा ओली सहितका शीर्ष नेताहरू सहभागी हुने कार्यक्रम रहेको छ। राईलाई पार्टीले निर्वाचन क्षेत्रको वस्तुस्थिति र अवस्थाबारे अनुगमन गर्न जिल्ला उपाध्यक्ष उदय राईलाई जिम्मेवारी दिएको छ। उनी अहिले चुनावी प्रचारकै क्रममा रहेका छन्। सभामा एमाले अध्यक्ष केपी ओली, उपप्रधान एवं भौतिक मन्त्री रघुवीर महासेठ लगायतको नेताहरू पुग्ने कार्यक्रम तय भएको स्थानीय कमिटी सदस्य शिवमाया तुहाङले जानकारी दिएकी हुन्। एमाले तुहाङलाई इलामको चुनावी कमान्डर बनाएको छ। उनी गएको चैत 22 गतेदेखि लगातार इलाममै छिन्। सोही सभा सम्बोधन गर्नका लागि प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत लाग्ने तयारी रहेको थियो। तर प्रचण्ड सहभागी हुने वा नहुने बारे तय भइसकेको छैन। आगामी 15 वैशाखमा इलाम 2 उपनिर्वाचन हुँदैछ। 25 वर्षदेखि एमाले जित्दै आएको सो क्षेत्रमा यसपटक पनि जित्ने गरी योजना बनाइएको उनको भनाइरहेको छ। इलाम 2 एमाले सुहाङ नेबाङलाई उम्मेदवारी बनाएको छ। सुहाङका बुबा सुभाष नेबाङले लगातार 25 वर्षदेखि यो क्षेत्र जित्दै आएका थिए। उनकै छोरालाई उठाउँदा जित्न सकिने आकलनसहित एमाले 32 वर्षीय सुहाङलाई चुनावी मैदानमा उतारेको हो। एमाले जित्नेमा ढुक्क रहेको बताएकी छिन्। यस्तै इलाम 2 नेपाली काङ्ग्रेसले डम्बर बहादुर खड्काले उम्मेदवारी बनाएको छ। उनी अघिल्लो निर्वाचनमा पनि उम्मेदवार थिए, तर एमालेका सुभाष नेबाङसँग झिनो मतान्तरले हारेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले भने पत्रकार सम्मेलन रहेका मिलन लिम्बुङलाई उम्मेदवारी बनाएको छ। लिम्बु सुरुमा स्वतन्त्र उठ्ने बताए पनि पछि राजस्पा प्रवेश गरेका थिए। त्यस्तै यहाँ 41 घटकको समर्थनसहित पहिचान पक्षेदार डकेन्द्र सिंह ठेगीले पनि उम्मेदवारी स्वतन्त्र उम्मेदवारी दिएका छन्। मुडा चुनाव चिन्ह पाएका उनले पनि दलको मत काट्ने अनुमान गरिएको छ। यसै गरी आउने सभाहरूको खतर्फ लाग अचल पचल र ठगी भएको विषय उठाउँदै आएको थियो। उक्त केसमा गृहमन्त्री नै सामेल भएकाले निष्पक्ष र स्वतन्त्र रूपले छानबिन होस् र संसदीय छानबिन समिति बनाइयोस् भन्ने हाम्रो माग थियो। हाम्रो मागदेखि नै सरकार आत्तियो, लेखकले अगाडि भनेका छन्। सरकारले सदनमा बहुसङ्ख्या सदस्यले उठाएको विषयबाट भाग्ने काम गरेको छ। सरकार संसदप्रति उत्तरदायित्व भएन। संसदीय अभ्यासमा आम घात हुने काम सरकारले गरेको छ। 1 महिनादेखि हामीले उड्दै आएको विषय हो। यो बिचमा सरकारको गैर जिम्मेवारी र तानाशाहीपन उत्पन्न देखिएको छ। यसको जिम्मेवारी सरकार हो, तर सरकारले समिति बनाउँदाबाट भागेको आरोप काङ्ग्रेसले लगाएको छ। काङ्ग्रेसकी सचेतक सुशीला थिङले आफूहरूले उठाएको छानबिन समिति बनाउनु पर्ने मागबारे सरकारले सदन बन्द गरे पनि आफ्नो अडान यथार्थ रहेको बताएकी हुन्। उनले भनिन्, हामी हाम्रो मागबाट ब्याग हुँदैनौँ। जस्तो सुकै मञ्चबाट पनि हामीले सरकारलाई गृहमन्त्रीको छानबिनको लागि दबाब दिन्छौँ। हामीले समितिको माग गरिरहेको बेलामा सरकारले अधिवेशन नै अन्त्य गर्यो भन्दै बताएकी हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेकपा एमाले र माओवादी केन्द्रले इलाम 2 वैशाख 5 संयुक्त सभा गर्ने भएका छन्। देउमाई नगरपालिका मङ्गलबारीमा सभा आयोजना गर्न लागि इलाम एमालेको अध्यक्ष उदय राईले जानकारी दिएका हुन्। उक्त सभामा एमाले अध्यक्ष केपी शर्मा ओली सहितका शीर्ष नेताहरू सहभागी हुने कार्यक्रम रहेको छ। राईलाई पार्टीले निर्वाचन क्षेत्रको वस्तुस्थिति र अवस्थाबारे अनुगमन गर्न जिल्ला उपाध्यक्ष उदय राईलाई जिम्मेवारी दिएको छ। उनी अहिले चुनावी प्रचारकै क्रममा रहेका छन्। सभामा एमाले अध्यक्ष केपी ओली, उपप्रधान एवं भौतिक मन्त्री रघुवीर महासेठ लगायतको नेताहरू पुग्ने कार्यक्रम तय भएको स्थानीय कमिटी सदस्य शिवमाया तुहाङले जानकारी दिएकी हुन्। एमाले तुहाङलाई इलामको चुनावी कमान्डर बनाएको छ। उनी गएको चैत 22 गतेदेखि लगातार इलाममै छिन्। सोही सभा सम्बोधन गर्नका लागि प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत लाग्ने तयारी रहेको थियो। तर प्रचण्ड सहभागी हुने वा नहुने बारे तय भइसकेको छैन। आगामी 15 वैशाखमा इलाम 2 उपनिर्वाचन हुँदैछ। 25 वर्षदेखि एमाले जित्दै आएको सो क्षेत्रमा यसपटक पनि जित्ने गरी योजना बनाइएको उनको भनाइरहेको छ। इलाम 2 एमाले सुहाङ नेबाङलाई उम्मेदवारी बनाएको छ। सुहाङका बुबा सुभाष नेबाङले लगातार 25 वर्षदेखि यो क्षेत्र जित्दै आएका थिए। उनकै छोरालाई उठाउँदा जित्न सकिने आकलनसहित एमाले 32 वर्षीय सुहाङलाई चुनावी मैदानमा उतारेको हो। एमाले जित्नेमा ढुक्क रहेको बताएकी छिन्। यस्तै इलाम 2 नेपाली काङ्ग्रेसले डम्बर बहादुर खड्काले उम्मेदवारी बनाएको छ। उनी अघिल्लो निर्वाचनमा